सर डिड यु एभर इमेजिन हजुरले कहिले कल्पना गर्नुभएको थियो हजुर जब पहिलोचोटि जापान जानुभएको थियो नि होइन त्यो नेसनल प्यानासोनिक र सुजुकीको हामीले कुरा गऱ्यौँ नि होइन कि आजको दिनमा इन 2026 you will be leading, you'll be the chair of all these companies. Did you ever imagine? The ocean smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in the skin of mine. किन 10वटा आईआईटी जस्ता चाहिँ नि इन्डियाको आईआईटी जस्ता चाहिँ नि चाइनिज पनि होलान्, अरू पनि होलान्, अमेरिकन होला, जर्मन होला, त्यस्ता इन्स्टिट्युसन्सहरूलाई कोलाबोरेट गरेर नेपालमा ल्याउन सकेनौँ हामीले? किन हामीले अल इन्डिया मेडिकल इन्स्टिच्युट जस्ता चाहिँ नि हाइली रेप्युटेड एउटा धरानमा छ, त्यो पनि स्टेट सेक्टरमा छ, वाइ वी हेभ नट अलाउड द्याट टु ह्यापन? वाइ नेपाल क्यानट बिकम अ हब फर फरेन स्टुडेन्ट्स हु वान्ट टु बी डक्टर्स? आज नेपाल सेन्ट्रल एसियामा तपाईँ जानुहोस्, एउटा कलेजमा 5000 स्टुडेन्ट्सहरू इन्डियाबाट प्लेन लोड कजाकिस्तानमा, मङ्गोलियामा, किर्गिस्तानमा जान्छन् पढ्नु, डक्टर बन्नको लागि। नेपालमा चाहिँ नि के डाक्टर यतिवटा कलेजमा योभन्दा बढ्ता हुन त अब हाम्रा केही साथीहरूले हामीले खोला छौँ तर हामीलाई दिएनन् त्यो होइन। त्यसैले अब त्यसमा चाहिँ के भने यसको विरोधमा उत्रिने साथीहरू का आफ्नै लेजिटिमेट पर्सन पनि के अरे कन्सर्नहरू पनि होलान्। रेगुलेटर ठिक भएन, रेगुलेटर करप्ट हो, ती कलेज खुलेका मेडिकल कलेजेसहरूले चाहिँ नि सर्टकट खोले, त त्यसको लागि त गेट द बेस्ट ब्रेन्स टु रेगुलेट, इन्सिस्ट अन टप मोस्ट हाई क्वालिटी फ्याकल्टी टु बी ब्रट इन. If you are not able to regulate, you cannot just run away from that sector or deprive the country from that sector and have 150 crore of Nepalese rupee be spent outside, and most of these students do not wish to come back. This is a question that's been triggering in my mind. होइन, म यो जोडिहाल्न चाहन्छु र सबैलाई पनि बुझाउँछु है। हाम्रो भर्टिकल्स मैले थोरै जोड्दा मात्र फुड एन्ड बेभरेज, banking, hospitality, energy and infrastructure, telco, education and healthcare, real estate, fintech remittance, many others. Yeah. Sir, did you ever imagine, हजुरले कहिले कल्पना गर्नुभएको थियो हजुर जब पहिलोचोटि जापान जानुभएको थियो नि होइन, त्यो नेसनल प्यानासोनिक र सुजुकीको हामीले कुरा गऱ्यौँ नि होइन, कि आजको दिनमा in 2026 you will be leading, you'll be the chair of all these companies. Did you ever imagine नेपालमा जन्मेको, नेपालमा हुर्केको एउटा केटोले यति धेरै व्यापारहरू चाहिँ सञ्चालन गर्छ र संसारमै भनौँ न, I don't know what your worth is today. I'm sure I have to look it up every single day, sir. I'm sure it's more than between 2 to 3 billion. Let me put it on that. हजुरले कहिले कल्पना गर्नुभएको थियो कि यो नेपाल र नेपालमा जन्मेको एउटा मान्छेले गर्न सक्छ भनेर ब्याक इन द डे? होइन, एम्बिसन थियो, गर्नुपर्छ भन्ने सङ्कल्प पनि थियो, तर चाहिँ हाम्रा यहाँको चाहिँ जुन काम गर्न दिने हाम्रो यहाँको इनेबलिङ इन्भाइरोन्मेन्ट हेर्दाखेरि त्यो काम चाहिँ अत्यन्तै कठिन छ भन्ने कुरा चाहिँ पनि थाहा थियो र त्यही कुराको कारण त्यही कुरा चाहिँ मैले सेयर गर्नुपर्छ नेक्स्ट जेनेरेसन्सहरूसँग। यो केटोलाई होइन, आई डोन्ट नो हाउ ओल्ड यु वर सर एट दिस टाइम होइन? आई थिंक मस्ट हैव बीन, दिस इज द टाइम व्हेन आई वाज पार्ट अफ कप अफ फ्लो। देयर यू गो होइन, सो दिस इज 1973 होइन? दिस इज इन दार्जिलिङ। आई एम वॉकिङ द रैम्प अफ द लोरेटो कलेज। ओके, सो डिड यु एभर इमेजिन यतिखेर कि सम डे आई विल बी द रिचेस्ट पर्सन अफ नेपाल? Well, certainly ambition was first of all I think that it's all relative के richness भने पनि के हो होइन, र त्यसलाई क्वान्टिफाई गर्ने पनि डेफिनेटली मैले पहिले पनि भनेको छु कि आज एउटा नेपालीले विश्वमा चाहिँ नेपालको झन्डा फहराउँछ, उद्योग व्यापारको क्षेत्रमा नेपालको ब्रान्ड लिएर जान्छ विश्वभरि। आज नेपालीलाई चाहिँ नि यो देखाउन सक्छ कि तिमीले हामीले जति कम्प्लेन गरे पनि, म पनि कम्प्लेन गरिरहेको छु नेपालको पोलिटिक्सलाई, नेपालको गभर्नेन्सलाई, त्यसको बावजुद पनि काम चाहिँ गर्ने तरिकाहरू खोज्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, गर्न सकिन्छ भन्ने कुराको एउटा इक्जाम्पल त हो नि। त्यो इक्जाम्पल
आज यो अर्को विषय हो कि तपाईँले अघि 2 बिलियनको कुरा गर्नुभयो, यो लिस्ट देखाउनु भयो, यो लिस्ट योभन्दा 10 फोल्ड ठुलो हुन्थ्यो कि 2 बिलियनको सट्टा 20 बिलियनको यो कम्पनी हुन्थ्यो कि यदि काम गर्ने वातावरण सरल र सजिलो बनाइदिएको भए। त्यही कथाहरूको रियल अनेस्ट एउटा चाहिँ नि स्टोरी टेलिङ भन्नुहोस्, कन्फेसन भन्नुहोस्, इज मेड इन नेपाल एन्ड माई प्रिभियस बुक। एउटा कार्यक्रम थियो सर होइन, एउटा कार्यक्रम थियो, सिएनआईको कार्यक्रम थियो, त्यो कार्यक्रम मैले सञ्चालन गरिरहेको थिएँ। आई वाज द होस्ट अफ द इभेन्ट। यु वर अभियसली यु वर द आई बिलिभ द एमेरिटस अफ सिएनआई होइन, हजुर आउनुभयो। आई इन्भाइटेड यु अन स्टेज। आई नेभर फर्गेट दिस, आई सेयर दिस स्टोरी मेनी टाइम्स अन माई सो होइन। हजुर आउनुभयो, यु केम डायसमा, यु गिभ यु स्पिच। हजुरले एकजना व्यक्तिको भिडियो देखाउनु भयो कि त्यसपछि हजुरले ज्याक माको भिडियो देखाउनु भयो कि होइन। म जहिले पनि यो टेबलमा बसेर कोही यङ व्यक्ति आउँदाखेरि म जहिले पनि हजुरको भिडियो देखाउँछु कि यु आर माई आइडल के। थ्याङ्क यू, यु आर बिङ भेरी काइन्ड। Jack Ma is not my idol. Don't take me wrong. No, Nothing against Jack Ma or Yeah, Elon yeah, Musk yeah. or Jeff Bezos. I don't know them personally. I know you personally नि त हजुर होइन। त्यसैले म हरेक व्यक्तिलाई हजुरको इक्जाम्पल दिन्छु नि त होइन। हजुरले त्यो एउटा यङ व्यक्ति, त्यही अघि नै हामीले के अरे 1973 को विनोद चौधरीको तस्बिर देखायौँ नि। इमेजिन अ 20-year-old who wants to create wealth. What advice do you have for that person as a 2026 मा? हेर्नु जो एउटा कुरा त म कन्फिडेन्सका साथ के भन्न सक्छु भने हामीले जुन बेलामा जुन कठिन जर्नी पार गर्दै यो ठाउँमा पुग्यौँ त्यसको तुलनामा आजको काम गर्ने वातावरण त 10 टाइम्स बेटर छ। त्यो सबभन्दा पहिला त त्यो नेपालमा के गर्न सकिँदैन, गर्नु हुँदैन, गर्नै दिँदैन भन्ने मानसिकताबाट हामीले आफूलाई मुक्त गर्नु पर्यो। एउटा कुरा हो, अप्ठ्याराहरू छन्, तुरन्त धेरै छन्, ओके, त्यसैका लागि हामी फाइट गरिरहेका छौँ। त्यो आफ्नो ठाउँमा छ। आज के आरबी इज दि इनेबलिङ इन्भाइरोमेन्ट इज टु डु बिजनेस अफ नेपाल at a similar level as some of the most prosperous countries of the 90s and 2000s or 2010s? The answer is no. There are many East European countries which have come up, some of the Asian tigers which have come up, Vietnam, Cambodia, we can to go on talking about it. No. Are we even now, during the last 15 years, the transformation that has taken place in India and many states of India where people used to be scared to even enter. Even Indians used to be scared to enter. I'm talking about Northeast and Assam. I know. Assam, okay? Look what is happening there. Look how the Indian industry landscape had changed. India has become the world's largest exporter of iPhone. Whereas Indians used to come to shop in Nepalese borders. A simple दुई ब्यान्डको रेडियो किन्नलाई, एउटा साडी किन्नलाई इन्डियनहरू आउँथे, जिन प्यान्ट किन्नलाई, इम्पोर्टेड गाडी चढ्नलाई, राम्रो होटलमा बस्नलाई नेपाल आउँथे। त्यो किसिमको चाहिँ नि ट्रान्सफर्मेसन त हाम्रो आँखा अगाडि देखिरहेछौँ नि त हामी। त्यो के नेपालमा अहिले त्यो गर्न सक्ने वातावरण बनिरहेछ? डेफिनेटली नट। ओके, हामीले खोजेको पनि त्यही हो, हाम्रो यो सङ्घर्ष पनि त्यही हो। मलाई धेरैले सोध्छन् कि तपाईँ किन राजनीतिमा आउनु पर्यो होइन? विभिन्न किसिमका मान्छेहरू का विभिन्न किसिमका आफ्ना मानसिकता हुन्। म जहिले पनि त्यही भन्छु, मलाई राजनीतिमा आउनुपर्ने कुनै बाध्यता छैन, मलाई नाम पनि चाहिएको छैन, धाम पनि चाहिएको छैन होइन। तर मलाई चाहिएको छ के भने म एउटा नेपाली, नेपालको कुनै पनि एन्टरप्रेन्योर, एउटा नयाँ जेनेरेसनको नेपाली, मेरो छोरा, मेरो नाति र मेरा देशभरिका त्यो मेरो चाहिँ लार्जर फ्यामिलीको मान्छेले टाउको उठाएर विश्वमा चाहिँ यो भन्न सकोस् कि we are no less than anybody else. God has given us immense opportunities. We are the ones who have stopped it. What is happening now in power sector over the last 5-7 years, 8-10 years, 50 years we blocked it. There was a lobby. There is a lobby. Whenever anything about the power sector in terms of a bigger development used to start to take place, they would come in, they will jump in, they will make it so controversial. So controversial. Who these lobbies were driven by, what was their motivation, only they know. I believe the same situation still prevails in the education field. I believe the same kind of a situation still prevails
in medical field, in many other areas. I even feel like saying sometimes that the job international migrant worker ko job market has become so big. 20 billion people, 20 billion earning नेपालमा जुन आइरहेछ 10 million 1 करोड नेपाली त्यहाँ जाने स्थिति बनिरहेछ यहाँ यो this business has become a very big business which doesn't want job to be created here. I mean, there may be, I don't want to generalize it. Okay, so I think the fundamental issue is that we need the leadership with the willpower and with the vision. If you really want आजको दिनमा हैन सर जो मान्छेले भन्छ नि हैन विनोद चौधरी किन पोलिटिक्समा आएको भनेर हैन आजको दिनमा हजुरलाई रिटायरमेन्ट गर्न के कुराले रोकिरहेछ यदि हजुर साच्चै चाहनुहुन्छ भने हैन संसारको जुनै ठाउँमा हजुरले रिटायर गरेर आनन्दले बस्न सक्नुहुन्छ नि हैन मैले गर्नु पनि त्यही हो किन भन्नु होला भने 50 वर्ष दुःख गरे some of the world को best known resorts belong to us. Part of my family live in Delhi, Dubai and anywhere in the world. I'm always laid red carpet. मैले त्यो साच्चै कहिलेकाहीँ I ask this question to myself. My wife also asked this question to my के why अब त्यत्रो नाता नातिनी भइसक्यो गर्ने कुरा बेलामा गर्यौं सबै कुरा गर्यौं मैले भने होइन एउटा काम अधुरो छ अझै पनि त्यो नभएको भए म नेपालमा अहिले मेरो आफ्नो होम र नेपाललाई नि हाम्रो यो ग्रुपको हेडक्वार्टर र ओन्ली ग्लोबल मल्टिनेसनल कमिङ आउट अफ नेपाल भन्ने र नेपालको झन्डा फैराएर गर्ने थिएन होला थाहा छ मलाई कति गाह्रो छ त्यो काम त्यो पनि थाहा छ कि यो काम गरेर यो कामको लागि हामीले जुन रूपमा पुर्याउन खोज्यौं यसमा खाली मेरो मात्रै होइन है बाइ द वे I mean, I think it's a family. We have 20,000 people who have dedicated their life. My 3 sons, all of them have practically taken over everything. My job is that just that of a mentor, setting the direction, setting tough goals. You're just the godfather now. हैन त्यसैले त्यो मान्छेहरुलाई चाहिँ नि त्यो चित्त नबुझेर तिनीले चाहिने नचाहिने अडङ्गा लगाएर त्यो पेसलाई डिस्टर्ब गर्न सकिन्छ कि कन्ट्रोभर्सियल बनाइदिन सकिन्छ कि यसको यो दौड र चाहिँ उडानलाई रोकिदिन सकिन्छ कि भन्ने मान्छेको कमी छैन तर हाम्रो आफ्नो दृढ आफ्नो संकल्प त्यो भन्दा बलियो छ भन्न चाहन्छु